कस्तो नेतृत्व चाहियो भने जो नेतृत्वले एउटा चाहिँ दीर्घकालीन रूपले चाहिँ एउटा भिजन होस् यस्तो नेतृत्व जसले गरेर चाहिँ कागजमा मात्र हैन कागज भएको कार्यान्वयन गरेर कामप्रति चाहिँ रिजल्ट ओरिएन्टेड भएर निजी क्षेत्रको विकास गर्ने किनभने अहिले निजी क्षेत्र भनेको हेर्नुस् न हामीसँग मान छ न सम्मान छ न सुरक्षा छ सबैले हेर्छन् ए यिनीहरू त के हो उद्योग व्यवसाय भनेहरू सबै होइन फटाहरू चोरहरू जब निजी क्षेत्र भनेको रोजगारी दिने क्षेत्र हो उद्योग व्यवसायहरू भने राज्यलाई कर तिर्ने क्षेत्र हो भनेपछि अर्थतन्त्रको विकास गर्न मेरुदण्डको रूपमा उद्योग व्यवसाय नै हो अर्थतन्त्र नै हो त्यो मान सम्मान सुरक्षा हामीलाई चाहिन्छ सो त्यो स्तरमा लग्न त्यो मान सम्मान दिलाउन हामी लड्नुपर्छ दोस्रो नेपाल 10 वर्षमा हामी कहाँ पुग्छौँ त नेपालको भविष्य कहाँ हो त्यो भविष्य सुनिश्चित गर्नु र यहाँ चाहिँ लगानीको वातावरण चाहिँ राम्रो बनाउन चाहिँ हाम्रो उद्योग वाणिज्य महासङ्घको ठुलो भूमिका रहन्छ त्यसैले त्यो वातावरण बनाउनलाई हामीले चाहिँ नीतिगत सुधारदेखि लिएर जनशक्तिको सिप अभिवृद्धि गर्नेदेखि लिएर सबैसँग सम्बन्धित निकाय नेपाल सरकार हो पार्टनर अर्गनाइजेसनसँग समन्वय सहकार्य गरेर अगाडि बढ्न चाहिँ हाम्रो रोल चाहिँ हामीले निभाउनुपर्छ र यो गर्न सक्यो भने मलाई लाग्छ कि जुन हामीले चाहिँ एउटा समृद्ध शान्त नेपालको सपना हामी साकार गर्ने भन्छौँ त्यो हामी सपना साकार चाहिँ गर्न सफल हुन्छौँ जुन जुन व्यक्ति महासङ्घलाई आफ्नो व्यवसाय बनाउँछ त्यो व्यक्तिलाई महासङ्घमा ठाउँ छैन त्यो स्पष्ट हुनु पर्यो तर व्यवसायहरू जुन आफ्नो स्वार्थ छोडेर महासङ्घको विकासको लागि लाग्छ त्यो व्यक्ति महासङ्घमा जानु पर्छ